भारतीय डिस्को किङ भनेर चिनिने बप्पी लाहिरी सदा सदाका लागि अस्ताएका छन् उनी अस्ताए पनि भारतीय सङ्गीत क्षेत्रले उनलाई युग सम्झिरहनेछ भनिन्छ मानिसको शरीर मर्छ आत्मा कहिले मर्दैन अझ कला र गलाले आफ्नो छाप छाडेको मान्छेको इतिहास पनि युगौँसम्म अमर रहिरहन्छ उनले डिस्को सङ्गीतलाई भारतीय मूलधारमा लोकप्रिय बनाएका थिए उन सत्तरी वर्षीय सङ्गीतकार लाको बुधबार मुम्बईको एक अस्पतालमा निधन भएको उनी बप्पी दाको उपनामले चिर परिचित थिए उनले उन्नाइस सय अस्सी नब्बेको दशकमा ठुलो सफलता प्राप्त गरेका थिए डिस्को डान्सर नमक हलाल डान्स डान्स कमान्डो जस्तो फिल्ममा काम गरे बापत उनले डिस्को किङ उपाधि जितेका थिए लगभग एक वर्ष अघि बप्पी दाला कोरोना भाइरसका लागि सकारात्मक परीक्षण गरेपछि सावधानीका रूपमा ब्रिज क्यान्डी अस्पतालको आइसियुमा भर्ना गरिएको थियो अस्पतालमा रहँदा उनको मृत्युको अफवाह फैलाइएको थियो बप्पी दाले एक इन्स्टाग्राममा पोस्ट गर्दै आफ्नै मृत्यु भएको रिपोर्टहरूको खण्डन गर्दै लेखेका थिए केही मिडिया आउटलेटहरूले मेरो र मेरो स्वास्थ्यको बारेमा गलत समाचारहरू फैलाइरहेका छन् जुन सुन्दा मेरो मन दुख्छ मेरा फ्यान र शुभचिन्तकहरूको कृपाले म पूर्ण रूपमा छु भारतीय सङ्गीत उद्योगमा लोकप्रिय लाहिरी उन्नाइस सय सत्तरी अस्सी दशकको अन्ततिर चल्ते चल्ते डिस्को डान्सर र सराबी जस्ता धेरै चलचित्रमा प्रतिष्ठित गीत प्रस्तुत गरेकाले परिचित छन् बप्पी लाहिरी ती गायकहरूमध्ये एक हुन् जसले भारतलाई डिस्को विधामा परिचय गराए उनी आफ्नो अनौठो पोसाक र सुनका गहना लगाएका कारण पनि परिचित थिए बप्पी दाकी श्रीमती एक छोरा बप्पा लाहिरी र छोरी रेमा लाहिरी र नाता नातिना छन् डिस्को गीतबाट भारत र अन्य देशका फ्यानलाई नचाइराख्न सफल बप्पी दालाई हाम्रो तर्फबाट पनि श्रद्धाञ्जली हार्दिक श्रद्धाञ्जली